ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय संपूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भएका छौं। मानिसको जीवनमा विभिन्न दुःख कष्टहरू आइपर्छन् र त्यस्ता ती तापहरूले दुःखहरूले जीवनलाई नै दुखी बनाइदिन्छन्। र किन त्यस्ता दुःख कष्टहरू आइपर्छन्, कस्ता कस्ता तापहरू मानिसको जीवनमा आइपर्छन्, यो विषयमा आज चर्चा गर्न गइरहेका छौं। यो मानिसको जीवन बडो आश्चर्यको छ। हामीले यो जीवनलाई आफ्नो जीवनको वास्तविकतालाई बुझ्न सक्यौं भने यो जीवन बडो सजिलो पनि छ, एकदमै सुखदायक र आनन्ददायक छ। तर जीवनको यथार्थतालाई हामीले बुझ्न सकेनौं भने हाम्रो जीवन बडो दुःखी पनि बन्छ। जीवनलाई सुखी बनाउने, आनन्दित बनाउने अथवा दुःखी बनाउने भन्ने कुरा हामी आफैमा निर्भर रहन्छ। हामीले जस्तो किसिमका कर्महरू गर्छौं, जस्तो हाम्रो व्यवहार हुन्छ, त्यो व्यवहारको परिणाम भनेको, कर्महरूको परिणाम भनेको सुख र दुःख हो। त्यसो भएर सत् व्यवहार र सत् कर्मबाट, शास्त्र विहित कर्मबाट हामीले जीवनलाई अगाडि बढाउनु पर्छ। जब त्यसरी जीवनलाई अगाडि बढाइन्छ भने हाम्रो जीवन अत्यन्त सुखी र आनन्दित बन्छ। तीन प्रकारका दुःखहरू, तापहरू शास्त्रमा वर्णन गरिएको छ। भगवानको ध्यान गर्दा, भगवानको प्रार्थना गर्दा हामीले विभिन्न स्तोत्रहरू, मन्त्रहरू उच्चारण गर्छौं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। हामीले सत, चित र आनन्द स्वरूप प्राप्त गर्नु छ। हाम्रो जीवनको, सबैको जीवनको लक्ष्य भनेको आनन्द प्राप्त गर्ने हो। तर त्यो आनन्द प्राप्तिको लागि तीन प्रकारका तापहरूले हाम्रो त्यो जीवनको सुखलाई रोकेका हुन्छन्। र तीन प्रकारका दुःखहरू या तापत्रय विनाशाय, भगवानलाई यहाँ तीन प्रकारका तापहरू, कष्टहरू, दुःखहरू निवृत्ति गर्ने कर्ताको रूपमा लिएको छ। हाम्रा ती दुःखहरूलाई हरण गरिदिने व्यक्तिको रूपमा भगवानलाई लिएको छ। त्रिविध ताप
तीन प्रकारका तापहरू भनेका आध्यात्मिक, आधिदैविक र आधिभौतिक। तीन किसिमका तापहरू हुन्छन्। हाम्रो शरीर र मनको कारणले गर्दा जुन दुःख पैदा हुन्छ, जुन व्यवधान पैदा हुन्छ, त्यो आध्यात्मिक ताप हो। र शरीरमा विभिन्न किसिमका रोगहरू लाग्छन् अनि हाम्रो मनमा विभिन्न किसिमका दुःखहरू पलाउँछन्। तिनले हाम्रो जीवनलाई दुखी बनाइदिन्छन्। मन र शरीरको कारणबाट आउने दुःख, आउने व्यवधानलाई आध्यात्मिक ताप भनेर भनिएको छ। त्यस्तै आधिदैविक ताप, जो कार्यको परिणाम बनेको हामीले प्रत्यक्ष रूपमा देख्न सक्दैनौँ, अदृश्य रूपमा कुनै पनि कार्य भइराखेको छ, तर के को कारणले भइराखेको छ हामीले प्रत्यक्ष रूपमा, डाइरेक्ट रूपमा त्यसलाई देख्न, बुझ्न सक्दैनौँ। जसलाई दैविक शक्तिको कारणले त्यो काम भइराखेको छ। जस्तो कि अतिवृष्टि, अनावृष्टि, अल्पवृष्टि, कहिलेकाहीँ यस्ता प्रकोपहरू उत्पन्न हुन्छन्, यस्ता प्रकोपहरू देखा पर्छन्। भूकम्प जान्छ, जुन कुरा हामीले कल्पना गरेका हुँदैनौँ र त्यो के को कारणले तत्काल त्यो घटना घट्यो भन्ने कुरा पनि हामीले तत्काल बोध गर्न सक्दैनौँ, त्यसको कर्ताको पहिचान गर्न सक्दैनौँ। यस्ता यी अति गर्मी हुनु, अति पानी पर्नु, प्रकृतिमा विभिन्न किसिमका प्रलयहरू, प्रकोपहरू आइलाग्नु, यी आधिदैविक ताप हुन्। यी आधिदैविक तापको कारणले हाम्रो जीवनमा दुःख पर्छ। र 3 नम्बरमा रहेको छ आधिभौतिक ताप। मुख्य गरेर दुईवटा मार्ग हुन्छन्। हाम्रो मनलाई, हाम्रो जीवनलाई डोर्याउने दुईवटा मार्ग हुन्छन्। एउटा भौतिक मार्ग, अर्को आध्यात्मिक मार्ग। यो हाम्रो मन भनेको आध्यात्मिक विषयसँग सम्बन्धित चीज हो। यो अध्यात्मको विषय हो। के अर्थमा अध्यात्मको विषय हो भने जुन भौतिक वस्तुप्रति हाम्रो मन आकर्षित हुन्छ, यी भौतिक पदार्थहरूले हामीलाई क्षणिक रूपमा केही समयको लागि सन्तुष्टि र आनन्द दिन्छन्, तर सदा सर्वदा आनन्दित र सन्तुष्टि प्राप्त गराउनको लागि आध्यात्मिक मार्ग अपनाउनु पर्छ। र किनभने भौतिक पदार्थको गुण भनेको नै, भौतिक पदार्थको धर्म भनेको नै उत्पत्ति र नाश हो। यी भौतिक पदार्थहरू हामीले निर्माण गरेका हौं र यी बनाएका चीजहरू एक दिन नाश हुन्छन्। जस्तो कि एउटा राम्रो नयाँ कपडा किनेर हामीले लगाउँछौं, शरीरमा नयाँ कपडा लगाउँदाखेरि हामीलाई
आनन्दको महसुस हुन्छ, हामी प्रसन्न हुन्छौँ। तर त्यो नयाँ कपडा लगाउने बेलामा जति प्रसन्न हुन्छौँ सधैँभरि त्यति प्रसन्न हुँदैनौँ। त्यो कपडा बिस्तारै पुरानो हुँदै जान्छ र हाम्रो मन सुरुमा जति प्रसन्न थियो त्यो कपडा सधैँभरि लगाउँदाखेरि हाम्रो मन प्रसन्न हुँदैन। त्यसो भएर भौतिक पदार्थहरूले क्षणिक रूपमा केही समयको लागि आनन्द प्रदान गर्छन्। त्यसरी यी भौतिक चिजहरूबाट, भौतिक पदार्थहरूबाट जीवनमा दुःख आइपर्छ। त्यो वास्तविक सदा सर्वदा प्राप्त हुने आनन्द प्राप्ति हुँदैन। जस्तो शत्रुको भय मानिसलाई निरन्तर भइरहन्छ। शत्रुको कारणले मानिसको शरीरमा, जीवनमा विभिन्न दुःख कष्टहरू आइपर्छन्। तिनलाई आदि भौतिक ताप भनेर भनिन्छ। र आध्यात्मिक, आदि दैविक र आदि भौतिक यी तीन प्रकारका दुःखहरू, यी तापहरूलाई हामीले निवृत्ति गर्नुपर्छ। यी तीन प्रकारका तापलाई हरण गर्नको लागि हामीले सही मार्ग अपनाउनुपर्छ, जसले जीवनमा सच्चिदानन्द स्वरूपको अनुभूति दिलाउँछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।